अब कसको गोलीबाट मर्ने हुने यिनीहरू थाहा छ। जनता उठेर गएर घरमा गएर गोली हालेर मारेका नेताहरू पनि छन् संसारमा। रवि लामिछानेदेखि अन्य सूर्यराज आचार्यदेखि यो कस्तो खालको ट्रेन हो राजनीतिको बताइदिनुहोस्। अब स्वतन्त्र भनेपछि आखिरमा तिनीहरूले कमिटी बनाउनै पर्छ। अब यो प्रधानमन्त्रीले कहाँ गएर केमा सही गरेर आउँछ के ठिकाना छैन, सैनिक सम्झौता गरेर आउँछ भन्ने सबैको मनमा छ। यो या त फर्कँदै नफर्कने होला अथवा त्यो पिरै पिरले मर्छ भन्छ। धेरै दिन पाँच दिनसम्म शेरबहादुर देउवाललाई अमेरिका भ्रमण गर्न रोक्नुपर्छ, होइन भने त्यसलाई अहिले नै अविश्वासको प्रस्तावबाट हटाउनुपर्छ। घोषणा पत्रलाई बुझाएरै चुनावमा भोट लिनुपर्छ, अन्यथा देश जान्छ। सिधा भन्यो भने भारतको सामानलाई बहिष्कार गर्नुपर्छ। त्यो पर्थेर काठमाडौँमा तपाईँहरूको जमाना जफत हो, यो अनौठो कुरा होइन। बालेन शाह यो नारायणमान बिजुक्षेका पार्टीको सदस्य हो भने धेरै मान्छेले, तपाईँहरू कानमा तेल हालेर बस्नु भएको छ। मुलुक यस्तो जटिल अवस्थामा हुँदाखेरि पनि यो गलत हुन्छ, यसले देशलाई बर्बाद हुन्छ। अमेरिकासँगको सम्बन्ध किन विवादित भइराखेको छ र या त मूर्ख हुन् तिनीहरू, होइन भने विश्वासघाती हुन्। अहिले जुन सम्झौतामा यिनीहरूले हस्ताक्षर गरेका छन् पहिले त्यो गरेन भने यिनीहरूलाई सजाय अमेरिकाले नै दिन्छ अथवा जनताले दिन्छ, दुइटामा एउटा। अमेरिका तल झर्ने हो, जनताको खास राजनीति अहिले सुरु नै भएको छैन। तिनीहरूले पैसा खर्च गरेको हेर्दा उनीहरूको घरको पैसा होइन, देशलाई भड्कालोमा पुर्याउने बाटै हो यो, व्यापार हो। पैसाले सबै पार्टी र नेताहरूलाई किनेको हो यो। अलिक जोड जोडले हाल्नुहोस् है, ड्याम ड्याम अब अमेरिका जान्छ, इतिहासले यही बताउँछ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट आन्दोलनका एक मूर्धन्य व्यक्तित्व नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षे कमरेड रोहित हामीसँग हुनुहुन्छ। रोहित सर स्वागत छ। धन्यवाद। राजनीति जस्तो भएन भन्ने गुनासो व्यापक रूपमा उठेको छ। राजनीति जस्तो नहुनु मात्रै होइन, यसले चाहिँ अब दुर्घटनातिर नै पठायो मुलुकलाई, र अब दुर्घटना पर्खिनु बाहेक अर्को उपाय छैन, यसो भन्छन् बुद्धिजीवीहरू र राजनीतिप्रति यति धेरै निराशा व्यक्त गरिराखेका छन्। तपाईँ एउटा भुक्तभोगी राजनीतिज्ञ हुनुहुन्छ, बताइदिनुहोस् त मानिसहरू किन यस्तो तर्क गर्न थालेका छन् अहिले? राजनीति दुई प्रकारको छ, एउटा पुँजीवादी राजनीति हो जसैले सिधा तलमाथि हुन्छ, समय लाग्छ, र अहिले हाम्रो देशमा देखा परेका राजनीति पुँजीवादी राजनीति हो। यो पुँजीवादी राजनीतिले सहिलो सहिलो बाटो मात्रै खोज्छ, साथसाथै मान्छे बिगार्नु पनि सहिले, त्यो पैसाले जातले धर्मले बिगार्छ। त्यो अरू देशमा पनि त्यस्तै छ, हाम्रो देशमा मात्रै होइन, जनताको खास राजनीति अहिले सुरु नै भएको छैन। त्यसो भएको हुनाले जनताले हरेक राजनीतिलाई एउटै बाटोमा राखिदियो, यो पुँजीवादी राजनीति हो, यो खराबै हुन्छ, यो इन्डियामा पनि त्यस्तै हो, श्रीलङ्कामा पनि त्यही हो, यतातिर बङ्गलादेशमा पनि त्यस्तै हो, पाकिस्तानमा पनि त्यस्तै हो, अस्थिर छ नि सबै ठाउँमा, नेपालमा पनि त्यही हो। र अब जनताको खास राजनीति गर्नुको निम्ति समय लाग्छ, जनताबाटै उठेको नेताहरू आउनुपर्छ। अहिले हाम्रो देशमा जसले जसले शासन गरेका पार्टीहरू छन् ती पार्टीहरू पहिले पनि शासनमा थिए, तिनीहरूले पैसा खर्च गरेको हेर्दा उनीहरूको घरको पैसा होइन, त्यो सबै विदेशी पुँजीपति वर्गकै पैसा हो, उनीहरूले खर्च गरेर जनतालाई फकाएर तिनीहरूले मत लिएको हो, त्यसरी मात्रै जितेको हो। साँच्चै बुझेर उनीहरूको घोषणापत्रलाई हेरेर मत दिएको होइन, उनीहरूको एउटा खास निश्चित उद्देश्य नभइकन पैसा खर्च गर्न पैसा खर्च गर्दैन, र जनताले पनि नबुझेरै भोट दिएको हो। त्यसमा जातको आधारमा भाषाको आधारमा अब गर्ला त जनता त सरल हुन्छन्, आलोचक भइसकेका छन् जनता, त्यस कारण समय लाग्छ। समय लाग्ने एउटा कुरा भयो, राजनीति जस्तो भयो भने त्यसले समय लिएर भए पनि सुधारका कामहरू गर्ला, समाज रूपान्तरणका कामहरू गर्ला भन्ने एउटा अपेक्षा हुन्थ्यो, तर यहाँ चाहिँ लगेर दुर्घटनामा हालिदिएला र हाम्रै जीवन भाग्य र भविष्य के होला भन्ने चिन्ता बढेर गयो, यस्तो कसरी भयो राजनीति बताइदिनु। तिनीहरूले खनेको बाटै त्यस्तै हो है, जुन बाटो अब काठमाडौँ जाने भनेको छ, अब साङ्गातिर बाटो गइरहेको छ भने त साङ्गा त साङ्गा पुग्ला तर काठमाडौँ त पुग्दैन भने जस्तै, देशलाई भड्कालोमा पुर्याउने बाटै हो यो चुनावको बाटो भनेको, र पैसा किन खर्च गर्ने, उनीहरूको जे सिद्धान्त हो पार्टीहरूको त्यो राम्रोसँग सम्झाइ बुझाइ गरेर मतले नै हो।
पैसा खर्च गरेर अब एक एकजना मेयर उपमेयर वडाध्यक्षहरूले पनि लाखौँ लाख खर्च गरिरहेछ, करोडसम्म खर्च गरेको छ, किन गरे होला? यो व्यापार हो, व्यापारमा पैसा खर्च गरेपछि त्योभन्दा नाफा बढ्ता आउने नभएसम्म पैसा खर्च गर्दैन। त्यसकारण त्यसरी पैसा खर्च गर्ने मान्छेलाई कसैले त्यो दिएकै हुनुपर्छ। त्यो किन दिन्छ भने लोभले दिन्छ। कस्तो लोभ भने बाटोको निम्ति करोडौँ करोड रुपियाँ अहिले राखिदिएको छ। अहिले यो प्रदेशहरूको पनि ठुल्ठुलै उनीहरूले बजेट राखेका छन्। त्यो विकास बजेट भनेको उनीहरूले खर्चै गर्दैन, त्यो सबै भ्रष्टाचारमा जान्छ र उनीहरूले हिजो चुनावमा जे खर्च गर्यो त्यो उपर गर्छ तिनीहरूले, फरकै पर्दैन। पहिले पनि त्यही गरेको छ, अहिले पनि त्यही गर्छ। त्यसकारण हामीले सदनमा बार बार उठाएका थियौँ, संसद सदस्यहरूलाई विकासको कार्यकर्ता बनाउनुहुन्न, नीतिगत कार्यकर्ता सदनमा छलफल गर्ने यस्तो काम मात्रै यिनीहरूले दिनुपर्छ र जिल्ला विकासलाई दिनुपर्छ यो सबै काम भन्दाखेरि मानेन। त्यो गलत बाटो हो, त्यहाँ भिड छ खस्ला भनेर भन्न भने त्यही बाटो लागेपछि जान्छ। त्यस कारण त्यो बाटै त्यस्तो छ। त्यहाँ यो भडखालामा जाने बाटो भएको हुनाले यता गयो भन्ने कुरा तपाईँले भन्दै गर्दा, त्योभन्दा ठुलो भडखालो चाहिँ यिनीहरूले अन्तर्राष्ट्रिय रूपमा खन्दैछन्। कूटनैतिक सवालमा, मुलुकको परराष्ट्र नीतिको सम्बन्धको सवालमा झन् ठुलो ठुलो खाडल सिर्जना भयो र अब चाहिँ आफ्नो समाजको वर्ग अन्तर्विरोधको खाडल मात्रै होइन अन्तर्राष्ट्रिय प्रहारको खाडल पनि खडा हुने भयो र त्यहाँ जाकिनुपर्ने स्थिति आयो भनेर पनि चिन्ता बढेको छ। र अहिलेको अमेरिकी सेनाका जनरलको भ्रमण, एसपिपीको सम्झौताको कुरा, एमसिसीदेखि अहिलेसम्मको घटनाक्रम विकास हुँदाखेरि यो तनाव चाहिँ अरू बढेर गएको देखिन्छ। के भन्नुहुन्छ यो भ्रमण एमसिसी र एसपिपीसम्म आइपुग्दाखेरि अमेरिकाको भूमिका कस्तो छ र हाम्रा राजनीतिक कर्मीहरू, सत्तासीनहरू कस्तो खालको भूमिका खेलिरहेका छन्? मानिसहरूले जुन खालको चिन्ता र चासो व्यक्त गरिराखेका छन् त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ बताइदिनुहोस् त। अब यो त पञ्चायतको अन्त अन्ततिरै शिक्षक सङ्गठन र अरू अरू सङ्गठन एनजिओहरूलाई धेरै पैसा दियो, धेरैले पैसा खर्च गर्यो। यो सबै राजनीतिक कार्यकर्ताहरू, विभिन्न पार्टीको राजनीतिक कार्यकर्ताले त्यो लिएको पैसा हो। यसरी एक एक पाइला गरेर उनीहरू अमेरिकाको नजदिक पुग्यो र संसारमा सबभन्दा ठुलो देश भनेको रुस हो। रुसमा 300,000 एनजिओहरू रहे त्यहाँ, त्यसले गर्दाखेरि उनीहरूको देशै 15 टुक्रामा त ध्वस्त भयो र समाजवादी देशै पुँजीवादमा परिणत भयो, पुँजीवादमा परिणत भयो। त्यस्तो गर्ने नेपालमा पनि त्यही गरेको हो। तिनीहरूले पैसालाई धेरै महत्त्व दिन लगाएर पैसा पैसाले सबै पार्टी र नेताहरूलाई किनेको हो। मुख्य मुख्य शासक दलहरू अरबौँ अरब रुपियाँको जुन तिनीहरूले सबै ध्यान त्यसरी गएपछि अब उनीहरूको पछाडि के हुँदैछ भन्ने कुरा उनीहरूले बुझ्नै सकेन। अगाडिको कुरा आयो, जसरी रक्सी खाएको मान्छेबाट तपाईँले राम्रो काम पाउनुहुन्छ। अहिले नै अस्ति जुन चुनाव भयो स्थानीय चुनावमा, मैले पाएको रिपोर्ट अनुसार यो ठुल्ठुलो पार्टीहरूले खास गरी मतवाली जातिहरूलाई, जहाँ हाम्रो सङ्गठन छ, त्यो बुढो मान्छेहरूलाई लगेर पहिले पट्टीमा लैजाने, बेसरी जहाँ रक्सी खुवाउने, अनि चुनावमा ल तपाईँ जहाँ मन लाग्छ त्यहाँ हाम्रो दिनु भयो भनेर बुढाहरू लगाइदियो। अलिक जोड जोडले हान्नुहोस् है, लगाएछ। अब के चाहियो? खाइसकेको छ ड्याम ड्याम हामी सबै फोहोर चाहिँ इन्भ्यालिड। त्यति नगरे भने त्यो फोटो हामी कहाँ आउँथ्यो? छोराछोरीहरू हाम्रा हजारौँ फोटो। अमेरिकामा यो 150 वर्ष अगाडि नै भयो यस्तो कामहरू, अहिले नेपालमा भइरहेको छ, भएको चाहिँ त्यो हो। अब त्यो हन्डर खान्छ जनताले, हन्डर खाइसकेपछि मान्छेहरू बुझ्छन् यस्तो पो रहेछ भनेर। अब हाम्रो साथीहरूले आफ्नो बुवाहरूलाई के त्यसमा फोडाल्नु बुबा भनेपछि, अब जहाँ रक्सी खाना दियो खाएपछि दिनु पऱ्यो भन्नु, त्यो केले भन्छ? गरिबीले भयो, पैसा भएको भए उनीहरू रक्सी खाँदै खाने, तिम्रोको रक्सी किन खाने, मै खान्छु, पैसा खर्च गर्छु नि भनिहाल्थे। र साथीहरूले विदेशमा गएको त रेमिटेन्स आयो भनेर भन्यो, घर जग्गा सबै गयो गरिबहरूको, ल छोराछोरीले पठाउनुपर्छ, उनीहरूले पैसा कमाएर पठाइदिन्छ भन्छ, हामीसँग पैसा छैन भन्यो।
तो हिजो का ये सब मंत्री बनने के कर दें के पीर मनु पर्दन हमी छे भीन लाख चार लाख एक लाख भैग चार पांच लाख हम पठाइदिशं कागज गए घरखेत कर दें अब कति मान्छे को घरखेत छैन छोरा आउँदाखेरि दुख पाएर आउँछ रोगी भएर आउँछ स्थिति त्यस्तो छ त्यसकारण हरेक चुनाव क्षेत्रबाट दुई दुई सय जना श्रमिक पठाउने भनेर भनेकै बेलामा मन्त्रीले भाषण दिएपछि हामी विरोध गर्छौं यो गलत हुन्छ यसले देशलाई बर्बाद हुन्छ पत्रकार सम्मेलन त्यसै बेला गर्यौँ हामीले सदनबाट बाहिर आउन साथै अब जनताले नबुझ्ने एकै भाइ त बुझ्दैन कसैले भन्छ तिमीले पढेका छौ यस्तो यस्तो कुरो अब हामीले पढेकै छैन पहिलो पाठ हो यो भन्दैछ अब के गर्ने तर हामी अब रिसार हुँदैन के अरे जनताले बुझाउँदै बुझाउँदै अब एकजना विद्यार्थीलाई दस कक्षासम्म पढाउनु त दस वर्ष लाग्छ भने त्यो त दिनका दिन पढ्ने त्यो बरोबर चुनावलाई हामी उपयोग गर्नुपर्छ भन्ने सिद्धान्त यही आएको हामीले जति गर्न सक्ने हाम्रो कार्यकर्ताहरू गाउँ गाउँमा गएर यो कुरो उनीहरूलाई विरोध गरेका छौँ उनीहरूको आलोचना गरेका छन् ठुल्ठुलो पार्टीहरूमा हामीले आफ्नो धर्मलाई छोडेकै छैन होइन छोड्नु भएको छैन त्यो आफ्नो ठाउँमा छ तर मैले जिज्ञासा केमा राखिछोडेको छु भने यो एमसिसी पछाडि अमेरिका जसरी अगाडि आइराखेको छ अहिले यो एसपिपीको जुन सम्झौताको विषय चर्को आलोचनाको विषय बनेको छ अघिल्लो दिन हामी यो चाहिँ गर्छौँ भने जस्तो गरी प्रस्तुत भए सरकारका मान्छेहरू भोलिपल्ट फेरि यो कहाँ सम्झौताको कुरा हुन्छ यो देशभक्तिको कुरा हामी दायाँ बायाँ गर्दै गर्दैनौँ यो परराष्ट्र हाम्रो परराष्ट्र नीतिभन्दा बाहिरको कुरा हो यो कुनै हालतमा हुँदैन भनेर फेरि गगन थापा जस्ता मान्छेहरू नै बोल्न थाले भनेपछि यो किन विवादित भइराखेको छ अमेरिकासँगको सम्बन्ध किन विवादित भइराखेको छ र यसले कता लाँदैछ भन्ने मैले तपाईँसँग जिज्ञासा राखेँ पारदर्शी छैन उनीहरूले जान लुकाएको थियो किनभने एमसिसी पनि त्यस्तै त भयो नि अस्ति मात्रै भएको थियो एमसिसी होइन बाटैदेखि भएको हो यो भट्टराईहरूले सही गरेको छ त्यसमा सबैले सही गरेका रहेछन् त्यसमा हेर्नुहोस् त्यो पछि आयो त्यस कारण अमेरिकासँग भएका सन्धि सम्झौताहरू इन्डियासँग भएको अमेरिकासँग भएको साम्राज्यवादीहरू देशसँग भएको एउटा पनि पारदर्शी छैन र यो अहिले पनि एसपिपीको विषयमा पनि यिनीहरूले नगरे पनि हुन्छ भन्थ्यो अमेरिकन एमएससीको मान्छेले त पहिले नै भइसकेको छ भन्थ्यो 2019 भइसकेको छ यो भनिदिइसक्यो यसकारण प्रचण्डले पनि यसलाई स्वीकारिसके फेरि यसकारण हाम्रा नेताहरू या त मूर्ख हुन् तिनीहरू होइन भने विश्वास गर्थे विदेशीहरूले जे भन्छ त्यही गर्छन् ब्रिटेनमा एउटा या मूर्ख भन्नुहोस् या त विश्वास गर्दैछ अमेरिकनले बोलिहाल्यो त्यस कारण जनतालाई यिनीहरूले अँध्यारोमा राखेको छ दुवै त्यस्तो किन यसले देशलाई भड्खालामा लैजान्छ अब यसको परिणाम के होला त यसको परिणाम के होला बताइ यही छ मान्छेको जिज्ञासा यदि तिनीहरूले अहिले जुन सम्झौतामा यिनीहरूले हस्ताक्षर गरेका छन् पहिले त्यो गरेन भने यिनीहरूलाई सजाय अमेरिकाले नै दिन्छ अथवा जनताले दिन्छ ब्रिटेनमा एउटा यस्ता देशहरू पनि थिए जहाँ जहाँ गलत सम्झौता गएर आएपछि जनता उठेर गएर घरमा गएर गोली हालेर मारेका नेताहरू पनि छन् संसारमा अमेरिकाले आफैले बनाएको राष्ट्रपतिलाई पनि मारेका छन् अब कसको गोलीबाट मर्ने हुने यिनीहरू थाहा छैन यो त्यस बेलाको समय आएपछि थाहा हुन्छ त्यो त लागेपछि थाहा होला पछि पुलिसको अनुसन्धानले गर्छ त्यो होइन लागेपछि पुलिसले अनुसन्धान गर्छ नि यसले हानेछ भनेर रोहित सर यो एउटा पाटो हो अब राजनीति यस्तै हुँदै जाने हो भने कस्तो मोड लिन्छ नेपाली राजनीतिले भन्ने कुरा आयो क्या यहाँ कतिपय अब चिन भारत अमेरिका एक ठाउँ एउटा समझदारी बनाएर यो व्यवस्था विरुद्ध अब राज संस्था पुनर्स्थापित हुन पनि सक्छ यस्तो चर्चा पनि गरिराखेका छन् अर्कातिर चिन र भारतले एउटा समझदारी बनाउँछन् र यहाँको परिस्थिति सम्हाल्छन् भन्ने अर्को थरीको मान्छेको कुरा छ होइन अब यो चाहिँ सकियो विघटन हुनुभन्दा अर्को विकल्प छैन भन्ने खालको निराशा पनि छ यो कुन कुरा सत्य हो तपाईँ के भन्नुहुन्छ बताउनुहोस् सबभन्दा पहिले चिनले अरू देशमा गएर हस्तक्षेप गर्छ भन्ने कुरामा म पत्याउन्न अहिलेसम्म गरेकै छैन संसारमा कहिले गरेकै छैन अहिले पनि गर्दैन पहिलो कुरा अब इन्डिया र अमेरिकाले गर्छ भन्ने कुरामा उनीहरू पछि पर्दैन मौका पाएपछि यिनीहरूले गर्छन्
त्यसलाई रोक्ने भनेको नेपाली जनताले नै हो। र कथम कदाचित तिनीहरूले गर्न नहुने काम गर्यो भने त्यो टिक्दैन। किन टिक्दैन भने कहीँ पनि बेमानी गरेर टिकेकै छैन, टिकेको रेकर्ड छैन, रेकर्ड छैन। जस्तो उदाहरण गऱ्यो भने तिनीहरूले यति पैसा खर्च गर्यो, यति विध्वंस गर्यो, इराक डराएन जनता, नेपालकै माओवादी पनि हेरौँ न, यहाँ पनि त परिस्थिति अर्को भयो। अहिले अफगानिस्तान त्यस्तै भयो, सिरिया लड्दैछ है, उनीहरूसँग हात हतियार हुँदैमा, उनीहरूसँग सेना हुँदैमा जनताले आत्मसमर्पण गर्छ भन्ने होइन, त्यस कारण तिनीहरू सफल हुँदैन। लिबियामा पनि विरोध भइरहेछ, तर त्यो अब जहाँ तहाँबाट पनि उसको विरोध भएपछि कहीँ भाग्ने, अमेरिकालाई कुनै भाग्ने ठाउँ पाउँदैन, पछि जहाँ पनि आगो लागेको छ। त्यो डेढ सय ठाउँमा उनीहरूले आफ्नो सेना राखेको छ, त्यो सबैबाट भागेर कहाँ भाग्ने? उनीहरूको विद्रोह हुने सम्भावना पनि छ अति भएपछि। अब अमेरिकामा धेरै विरोध भइरहेको छ अहिले सरकारको, ठाउँ ठाउँमा गोली चलिरहेको छ, केटाकेटीले पनि मानिरहेको छ। अस्ति ठुलो वासिङटनमा ठुलो मिटिङ भयो, यो सरकारले एनए बदल्नु पर्ने गरेन, सरकारको नीति खराब छ, यो सरकारका मान्छेहरू सबै यो बन्दुकका बनाउनेहरू हुन्, यिनीहरू जनता मर्ने बन्दुक बेच्ने यिनीहरूले विदेशमा गऱ्यो, अब आफ्नै देशमा पनि यस्तो भयो भनेर भनिरहेछन्। त्यस कारण यो अब बिस्तारै अमेरिका तल झर्ने हो। महत्त्वपूर्ण कुरा, एकचोटि एकदम बलियो भएको देशै होस् या व्यक्ति होस्, त्यो सधैँ बलियो हुन्छ भन्ने कुरा होइन। स्वाभाविक रूपले पनि पुरानो भएर त्यो चल्न सक्दैन, व्यवस्था खराब भएपछि पनि त्यो चल्न सक्दैन। जस्तो संसारमा नेपोलियन सबभन्दा ठुलो बलियो हो, नेपोलियनले जता हेर्छ उता विजय बाहेकहरू केही हुन्न भन्ने, उसलाई त हराइदिएर एल्वा टापुमा राखिदियो, फेरि त्यहाँबाट विद्रोह गरेर फर्क्यो, फेरि लडाइँ गऱ्यो, पछि सारा मिलेर उसलाई बन्दी बनाएर एल्वा टापुमा पठाइदियो, ऊ त्यहाँबाट ल्याटिन अमेरिकामा पठाइदियो। त्यसलाई 3 महिनापछि त्यहाँको खबर पेरिस आउँदाखेरि ऊ मरिसकेको थियो हेर्नुहोस् है। त्यस कारण पहिलेको वीर सही वीर थियो, पछिको वीर खतम छ। अब अमेरिका हिजो राम्रो थियो, बलियो थियो, अब बिस्तारै त्यो छर्ने पालो उसको छ। जसरी पहिले बेलायत छर्यो, संसारमा जहाँ पनि उसको सूर्य नडुब्ने त्यो पनि गयो, त्यसपछि हिटलर आयो, सबभन्दा बलियो देश त्यही देखियो, त्यस बेला ऊ पनि समाप्त भयो, अब अमेरिका जान्छ। इतिहासले यही बताउँछ हामीलाई, र नयाँ नयाँ देशहरू उदय हुन्छ। यो एउटा पाटो भयो। अहिले सरकार जसरी काम कारवाही गरिराखेको छ, यो एकदमै ठुलो शङ्काको घेरामा छ। योभन्दा अगाडिका सरकारहरूभन्दा यो अलिक बढी शङ्काको घेरामा छ भन्ने देखिन्छ अहिलेको जनताको मनोविज्ञान हेर्दा। र यही शङ्काका बिचमा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापतिको अमेरिका भ्रमणको विषय जुन छ, अहिले तालिका बनेको छ विदेश भ्रमणको, यसलाई लिएर मानिसहरूले धेरै ठुलो आशंका व्यक्त गरेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? त हामीले पहिले नै अनुमान त गरेका थियौँ नै, अल्पमतको पार्टीलाई माधव कुमार नेपाल र प्रचण्डजी गएर आफ्नो पार्टी फोरेर र सर्वोच्च अदालतको आँगनलाई संसद बनाएर हुँदै नभए गर्नै नहुने काम गरेर उसलाई सत्तामा ल्याएपछि नै सरकार थियो। किन रहेछ भने एमसिसी पास गर्ने एउटा ठुलो देशको अहिलो काम त त्यही गर्यो। अब यसले अब यो प्रधानमन्त्रीले कहाँ गएर केमा सही गरेर आउँछ के ठिकाना छैन, सैनिक सम्झौता गरेर आउँछ भने सबैको मनमा छ, यो या त फर्कँदै नफर्कने होला अथवा त्यो पिरै पिरले मर्छ धेरै दिन पाँच दिनसम्म। तर एकचोटि एउटा प्रधानमन्त्रीले सही गरिदिएपछि त्यो धेरै वर्षसम्म त्यो देशसँगको सम्बन्ध नबिग्रेसम्म त्यो सन्धि सम्झौता रहन्छ। धेरै राम्रो कुरो के हुन्छ भने पार्लियामेन्टले अहिले संसदमा शेरबहादुर देउवालाई अमेरिका भ्रमण गर्न रोक्नुपर्छ, होइन भने त्यसलाई अहिले नै अविश्वासको प्रस्तावबाट हटाउनुपर्छ। उपाय चाहिँ त्यही हो, गर्नै दिनुहुन्न। यो एउटा पाटो भयो, तपाईँले प्रष्ट ढङ्गले राखिदिनु भयो। तर अविश्वासको प्रस्ताव ल्याएर यो रोक्ने स्थिति छ संसदभित्र? सबै शेरबहादुरका कार्यकर्ता छन् त्यहाँभित्र, तपाईँहरू जस्ता दलहरूको उपस्थिति त्यहाँ
कमजोर छ त्यसले अविश्वासको प्रस्ताव ल्याउने कानुनी र संवैधानिक आधार मापदण्ड अनुसार त्यसको पुग्दैन त्यहाँ संख्या पुग्दैन जसको संख्या पुग्छ उनीहरू त शेरबहादुर जीका कार्यकर्ता छन् त्यसकारणले यो कसरी सम्भव छ बताउनुस् मैले दुईटाको नाम लिए प्रचण्ड जी र माधव जी अब एमाले त गर्नै पर्छ प्रतिपक्षको हिसाबले यदि त्यति गरेन भने तिनीहरूकै कार्यकर्ताहरूमा एउटा ठुलो विभाजन आउँछ एउटा नक्कली कार्यकर्ताहरू र इमान्दार कार्यकर्ताहरू र एउटा सबभन्दा अहिले डर लाग्ने कुरो के हो भने आफ्ना पार्टीभित्र केन्द्र समितिभित्र पनि को आफ्नो मान्छे र को विदेशको पैसा खाने मान्छे भने थाहा छैन यो अहिले छुटिँदै जान्छ अहिले अब को शत्रु को मित्र भने आफ्नै पार्टीभित्र पनि थाहा हुन्छ अहिले केही गरे शत्रुहरू नै पार्टीहरूमा बढ्ता छ भने तापनि त्यो स्थिति प्रस्त भइसकेपछि मान्छेहरू सचेत हुनेछन् कति त्यो पार्टीलाई छोडिदिन्छन् नयाँ पार्टी बनाउनेछन् पहिलेभन्दा सचेत भएर र केही वर्ष अमेरिकाको पिछल्लोको भएर काम गर्नेछन् तिनीहरूले जसरी अमेरिका अफगानिस्तानबाट भाग्नु भाग्यो त्यसरी नै यहाँबाट पनि भाग्नुपर्ने त्यसमा त कुनै शङ्कै छैन त्यही पहिलो कुरा यो हो अब अर्को महत्त्वपूर्ण कुरा उनीहरू गएर केसम्म गर्न सक्छन् भने अब हिन्द प्रशान्त सागरको मुख्य उद्देश्य भनेको चिनलाई घेर्ने एसियामा आफ्नो हाइकम जमा गर्ने नै हो अमेरिकाको तर त्यो धेरै टिक्दैन उसको आफ्नो देशै पछि उसले बचाउन सक्दैन अनि यो अविश्वासको प्रस्ताव उनीहरूले ल्याएर देउबालाई रोक्न सक्ने स्थिति तपाईँ देख्नुहुन्छ अब छ महिना पछि मात्रै अविश्वासको प्रस्ताव ल्याउने हो तर अहिले नै अविश्वास भन्नुपर्छ र त्यो सरकारलाई लज्जित पार्नुपर्छ ठिक छ तपाईँको धारणा यो स्पष्ट छ जनताले बुझ्ने गरी आफ्नो कुरा राखेको भएको छ यस्तै प्रसङ्ग अर्को छ अहिले वाम गठबन्धनको कुरा कतै यस्तै यस्तै केही भएरै यो गठबन्धनको चर्चा आउन थालेको हो कि या यसका पछाडि चर्चा गर्नुको कुनै अर्थ छैन यो जुन वाम गठबन्धनको कुरा अहिले उठेको छ यसलाई कसरी हेर्नुहुन्छ वाम गठबन्धनमा अब बुद्धिजीवीहरू साँच्चै भन्यो भने यो प्रचण्डजीका बुद्धिजीवीहरू उहाँको पार्टीका बुद्धिजीवीहरू माननीय बुद्धिजीवीहरू एमालेका बुद्धिजीहरू यी तिनटै पार्टी नेताहरूबाट असन्तुष्ट छन् अहिले मैले पाएको रिपोर्ट अनुसार हाम्रो पार्टीले सबैको मुखबाट हाम्रो पार्टीको नेताहरू ठिक छैन अब कसले नेतृत्व लिने त्यस्तो जागृत किसिमको नेताहरू उनीहरूले पाएका छैनन् सबैको मनमा बरु एक दुईजना नेताले बिगार्न नहुने गरे सबै वामपन्थीहरू एक भएको भए हुन्थ्यो कि भन्ने आशा छ उनीहरूलाई अब त्यसमा एक्सर्साइज हुँदै जाला कुराकानी चलाउँदै जाला हतारिएर काम गरेर लतरपतर हुने रहेछ है हामीले शङ्का लागेको थियो यो एमाले यिनीहरू सबै एउटै हुँदाखेरि सिद्धान्तमा आउँदै आउँदैन चुनावको निम्ति तालमेल गर्ने त्यो त गलत कुरा हो कङ्ग्रेसहरूले त्यसो गर्नु हुँदैन सिद्धान्तमै जानुपर्छ रोहित सर यो एउटा छ सिद्धान्तलाई मान्ने कम्युनिस्टहरू तपाईँहरू जस्ता पार्टीका कुरा एउटा ठाउँमा भए तर अब यहाँ त सिद्धान्त जेसुकै होस् मिल्नुपर्छ र सबलाई निषेध गर्नुपर्छ भन्ने खालको गठबन्धन छ अहिलेको पाँच दलीय पनि एमालेलाई भित्तामा पुर्याउनलाई हो हिजोको एमाले र माओवादीको एकता पनि अर्को कसैलाई भित्तामा पुर्याउनका उद्देश्यका लागि आफ्नो स्वार्थ केन्द्रित थियो व्यक्ति स्वार्थ केन्द्रित थियो नेतृत्वको स्वार्थ केन्द्रित थियो राष्ट्रको स्वार्थमा भएन भन्ने कुरा व्यापक रूपमा आलोचना पनि उठेको हो र जनताले यो कुरा बुझिराखेका पनि छन् हेरिराखेका पनि छन् तर पछिल्लो समय सरकारका नाममा समाजवादका नाममा जुन खालको शोषण बढेको छ लुटपाट बढेको छ राष्ट्रघात बढेको छ यो शोषणको चरित्र कस्तो खालको दलहरूले गर्ने शोषणको चरित्र यो व्यवस्था यो समयमा कस्तो खालको शोषणको रूप हो यसलाई कस्तो मान्ने रोहित सर कम्युनिस्ट पार्टीहरूले त शोषणका चरित्रबारे व्यापक बहस गर्दै आएका छन् विगत लामो समयदेखि तपाईँहरूले पनि गर्नुभएको छ विगत लामो समयदेखि बताइदिनुहोस् त यो प्रचण्ड शेरबहादुर माधव नेपाल
लगायतको पाँच दलीय गठबन्धन लगायतका अन्य राजनीतिक दलहरू सत्तामा पुगेर गरेका काम कारबाही र अहिलेसम्म आएको अवस्था र समाजको अवस्था शोषणको अवस्था हेर्दाखेरि यो शोषणको कस्तो चरित्र हो उहाँहरूले गरेको शोषणको चरित्र? अब म पहिले सैद्धान्तिक कुरा गर्छु अनि मात्रै तपाईँको प्रश्नमा आउँछु। मैले सैद्धान्तिक कुरा भनेको राजनैतिक सिद्धान्तको कुरा भने होइन। हामी चुनावमा उठ्यौँ भने हामी जित्यौँ भने हामीले गर्ने काम के हो? जस्तो कि भूमि सुधार गर्नुपर्ने भयो, योग्यता अनुसारको काम दिने, काम अनुसारको ज्यादा दिने, सबैलाई योग्य बनाउनुको निम्ति हरेक व्यक्तिलाई सक्षम बनाउनुको निम्ति तालिम दिने, यस्तो कुराहरू पहिले गर्नुपर्छ। त्यति गरेको खण्डमा सारा जनताले काम पाउँछन् र त्यसले देशको उत्पादन पनि बढ्छन्। त्यही सिलसिलामा हामी जनताको चेतनाको स्तर पनि विकास गर्न सक्छौँ। यो वामपन्थीहरूले गर्ने पहिलो काम यही हो। त्यो गरेको भए यो समस्या आउँदैन थिएन। अब जहाँसम्म अहिलेको गठबन्धन भनेको छ, त्यो त हामी चुनावमा जित्नको निम्ति मात्रै पैसाले त्यो पनि। अब त मुखैले भनेको हामी सुन्छौँ हरियो नोटले चुनाव भोट लिने यो घोषणा पत्रले होइन भनेर भन्छ। हामीले भने गलत हो। घोषणा पत्रलाई बुझाएरै चुनावमा भोट लिनुपर्छ, अन्यथा देश जान्छ। अब तिनीहरूको उद्देश्य गलत हो, गलत भने थाहा भयो। अब यताको उता, उताको यता, त्यो पत्रको त हुन्छ। अब एउटा चुनावमा, अब यो वार्डको चुनावमा जित्नुको निम्ति तिन चारजना मान्छेहरूलाई जोसो मान्छे बढ्ता छ भने उनीहरूले अनुमान एक एक लाख दस दस लाखसम्म दिएको छ। दस लाख लिएर पनि उनीहरूले चुनावमा हार्न जित्न सकेन, हाल्यो। कतिले त ल एक करोड रुपियाँ होला, तिमी अध्यक्षमा उठ्नु, चार दिनभित्र हामीले खबर दिनु भन्यो। चार दिनपछि आउँदाखेरि हामी त उठ्दैन, तपाईँको पैसा दिइहाल्नु, उठेन। जहाँ उठेन ठिकै भयो, उनीहरूले मान्छे पाएन। यसकारण जनता नबिउजेसम्म देश अगाडि बढ्दैन। यहाँ पनि तिनीहरूले कोसिस गरेकै हो, ठिक छ, त्यो त हो। तर जनता कमजोर छन्, जनता निरीह छन्, जनता अशिक्षित छन्। जनताले राजनीतिक उचाइमा जुन तरिकाको तहमा बुझ्नुपर्ने हो त्यस्तो तहमा राजनीतिलाई बुझ्न सकेका छैनन् भनेर जुन खालको अहिले शोषणको चाहिँ चक्र चलाइएको छ, के यसो गर्न मिल्छ बहुदलीय व्यवस्थामा, प्रजातन्त्रमा? यो के गरेको उहाँहरूले, यो शोषणको कस्तो चरित्र हो भनेर मैले सोधिरहेको छु। त्यो पुँजीवादी चरित्रै हो। अब जस्तो कि अब तपाईँ सिधा सुन, तपाईँले के गर्नुभएको छ भन्छ है तपाईँको प्रश्नलाई। जुन ठाउँमा कुचो जाँदैन त्यहाँको ठुलो त जाँदैन। हामी जुन जुन जिल्लामा गएका छौँ, जहाँ जहाँ हाम्रो सङ्गठन छ, ती जिल्लामा त्यस्तो भनेर हामीले सकेसम्म शत्रुलाई उठ्न दिएनन्। उनीहरू सबै मिल्छ फेरि हाम्रो विरोधमा सबै। हामीले नदिने भन फलाना दियो तर नेमकी भनेर नदियो भनेको छ। उनीहरूको त्यतै त्यस्तो छ भने ठिकै छ, उनीहरूसँग हामी लड्छौँ। यो पुँजीवादी शोषण नै हो, पुँजीवादी शोषण नै हो। त्यो किन पुँजीवादी शोषण हो भने उनीहरूको मान सामान बिक्नुको निम्ति हरेक पार्टीलाई पैसा दिएको छ। यसलाई कस्तो सङ्घर्षले चिर्न सक्छ बताउनुहोस् त? त्यस कारण विदेशी सामान सिधा भन्यो भने भारतको सामानलाई बहिष्कार गर्नुपर्छ, अनि मात्रै अब देशीय हाहाकार हुनुको मुख्य कारण भएभरको मोटर यिनीहरूले भित्रायो। कर धेरै भएपछि देश धनी हुन्छ भन्ने सिद्धान्त यो कर्मचारीहरू। अब दस करोड रुपियाँको जनतालाई बढी शोषण गर्यो भने देश धनी हुन्छ, अब मजबस्ती गर्न पाइन्छ भन्ने होला। अब पचास करोड, पचास लाखको मोटरलाई भित्र आउनु दिएन, त्यसरी हजारौँ मोटर भित्र आएपछि हाम्रो विदेशी मुद्दा त सबै उतातिर गयो, अनि हाम्रो देशमा त हाहाकार हुने नै भयो, आवश्यक सामान हामीले नपाउने भयौँ। यस कारण सकेसम्म भारतको सामान बहिष्कार गर्नुपर्छ। खाद्यान्न त्यस्तोमा विरोध गरेर हुँदैन, किनभने अहिले हामी खाद्यान्नमा आत्मनिर्भर हुनै सकेनौँ। त्यसलाई कृषिलाई प्राथमिकता दिनुपर्छ, हामीले पहिलेदेखि भनिआएको यो। अब श्रीलङ्कामा पनि त्यही भएको, आयातलाई घटाउनु पऱ्यो, कम गर्नु पऱ्यो। आयात भनेको ठुल्ठुलो कुरालाई, ठुल्ठुलो आयातहरू, आयात बन्द गरिदिनु, ठुलो पुँजी बाहिरी नै आयातहरू बन्द गर्नु पऱ्यो, गाडी विलासिताका चिजहरू यी आयात बन्द गर्नुपर्छ। सरकारले धेरै लगानी गर्ने चाहिँ कृषिमा लगानी गर्ने, छ महिनाभित्र त्यसको उत्पादन आइहाल्छ। तर त्यतापट्टि छैन, उहाँहरूको ध्यान अर्कैतिर छ।
तथापि यो एउटा नीतिगत रूप में ज्यादा यो गर्नु पर्छ भन्ने तपाईको कुरा भयो। तर यहाँ त अब समाजवादी संविधान भनेछ काम चाहिँ अर्कै ढंगले यहाँ चाहिँ राणा शासनै फर्काइदिन्छन् कि जस्तो स्थिति बन्न पुगेको छ। अब रोहित सर यो असन्तुष्टि आलोचना एउटा कुरा भयो। शोषणका विरुद्ध संघर्ष गर्नु कम्युनिस्टहरुको धर्म हो, कम्युनिस्ट पार्टीको मुख्य गरी धर्म हो, जनताको आशा पनि कम्युनिस्ट पार्टीमा हुन्छ। त्यस्तै आशा तपाईका पार्टीसँग पनि मान्छेहरूले राख्छन्, राखेको देखियो। भक्तपुरका जनताले त्यो राखे, अरूको जमाना जफत भयो। भक्तपुरमा अन्य पार्टीको जमाना जफत भयो, तपाईहरूको पार्टी त्यति शक्तिशाली छ। तर उति पर्दैन काठमाडौँमा तपाईहरूको जमाना जफत भयो, यो अनौठो कुरा होइन? हामीले अब काठमाडौँमा विस्तारै होइन, खालि मैले उदाहरणका लागि मात्रै भनेको। तपाईँको राष्ट्रिय पार्टी हो त्यो, मैले खालि यहाँ क्षेत्रीय ढङ्गले विषयलाई उठाउन खोजेको होइन, अन्य जिल्लामा पनि सङ्गठन छ, तर खालि मैले यहाँ नजिकको उदाहरण पेस गर्न खोजेको हो उदाहरणको रूपमा। अब इन्डियाको रेलमा जाँदाखेरि सबै पैसा तपाईँ एउटै पकेटमा राख्नु हो भने तपाईँलाई दुःख हुन्छ है, दुःख हुन्छ, हरायो भने सिद्धि खर्ची भइहालिन्छ। ठाउँ ठाउँमा राख्ने हाम्रो जहाँ जहाँ जति सङ्गठन थियो त्यो सबै हामी देखाउँदैन, कारण चाहिँ त्यो, तर गतिविधि चाहिँ गरेर राख्नुपर्छ। चुनावको बेलामा हाम्रो साथीहरूले चुनावमा उठाएनौँ भने हामीले उनीहरूको विरोध गर्न पाउँदैनौँ नि, न त गाली गरेको जस्तो हुन्थ्यो। त्यो चुनावमा नउठ्नेले किन हाम्रो आलोचना गरेको भन्ने हो नि त, त्यस कारण हामीले त्यसो गर्ने। फेरि हाम्रो सबै मान्छेहरू हामी देखाउँदैनौँ, पैसाको निम्ति रेकर्ड त्यो लुकाउनु पऱ्यो नि, फेरि पकेटहरूमा त्यो पैसा अनि एउटा पकेट मात्रै तिनीहरूले खाइदिन्छ। त्यस कारण अब सङ्गठनको विभिन्न रूपहरू छ, त्यो अनुसार कति हाम्रो साथीहरू अब अर्कै पार्टीबाट चुनावमा उठेको होला, कति हाम्रा साथीहरू उतातिर गएको होला, यो सबै हिसाब किताब पछि हुन्छ। त्यो ठिक छ, त्यो ठिकै छ रोहित सर, त्यो एउटा पाटो छँदैछ। अहिले जुन स्वतन्त्र मेयर उठेका छन् काठमाडौँमा, बालेन शाह यो नारायणमान बिजुक्सेका पार्टीको सदस्य हो भने धेरै मान्छेले भित्रभित्र यो नारायणमानजीहरूले काठमाडौँ कब्जा गर्नुभयो, यो स्वतन्त्र उम्मेदवार नेमकिपासँग जो नजिक भएको उम्मेदवार हो, यस्तो खालको चर्चा पनि गरे मान्छेहरूले, त्यस्तो हो? त्यो होइन, तर बालेन शाहले तिमी कुन पार्टी तिमीलाई मनपर्छ भनेर चाहिँ नेमकिपा भन्दो रहेछ है, त्यसो भन्दाखेरि यो हामीसँग नजदिक छ कि भन्ने भयो, त्यो सत्य होइन। बालेन शाहको विषयमा त मलाई थाहा पनि छैन, पछि उसको गीत सीतहरू एक दुईजना केटाहरूले त्यो बजाइदिएपछि थाहा भयो। अब चुनावमा उठ्नु त सबैले पाउने भयो, तर जहाँ जहाँका जनताहरू अलिक सचेत हुन्छन् त्यहाँ त्यसो गर्न पाइँदैन, चट्टपोट दिइहाल्दैन। र अहिले समस्या काठमाडौँको समस्या बालेन शाहको अगाडि के आएको छ भने त्यो फोहोर कसरी समाधान गर्ने त्यसमा आएको छ। सङ्गठन मात्रै भएर हुँदैन, त्यो चुनावमा उठ्नुभन्दा पहिले नै यो समस्या छ काठमाडौँमा, त्यसलाई समस्या समाधान कसरी गर्ने भने त्यो आफूसँग हुनुपर्छ, उनीसँग छन् कि जस्तो थाहा छैन। उनलाई मनपर्ने पार्टी नेपाल मजदुर किसान पार्टी हो, उनलाई मनपर्ने नेतृत्व नेपाल मजदुर किसान पार्टीको नेतृत्व हो, उनलाई मनपर्ने यो देशका पार्टीको अध्यक्ष नारायणमान बिजुक्से रोहित हो भने उनलाई नेमकिपामा ल्याउन या नेमकिपामा उनी आउनलाई केले रोकेको होला? अब त्यो त उसको इच्छाको कुरा, उसले आएर दरखास्त दिनु पऱ्यो, उसले सबै कुरो भन्नु पऱ्यो, उसको जीवनको उद्देश्य के हो त्यो सबै कुरा हामीलाई भन्नु पऱ्यो, पार्टी सदस्यता दिनु पऱ्यो, कुरो सबै मिलेपछि अनि कसरी काम गर्ने त्यसमा आउनु पऱ्यो, मुखले भनेर त हुँदैन। जस उहाँ प्रक्रियामा जानुभएको छैन छैन, र उहाँ नेमकिपाको भूमिगत उम्मेदवार होइन होइन होइन, मैले यो जिज्ञासा राखेँ। पछिल्लो समय जुन खालको विकृति विसङ्गति राष्ट्रघात यस्ता कुराहरू जसरी देखिएको छ, विभिन्न किसिमका शक्ति केन्द्रसँग जोडिएका आशंकाहरू जसरी विकास भएका छन्, सरकारप्रति जुन खालको अविश्वास विकास भएको छ, यस्ता खालका विकृति विसङ्गतिका विरुद्ध जनस्तरबाटै सङ्घर्ष गरेर त्यसलाई प्रतिरोध गर्ने हैसियत पनि नेपाल मजदुर किसान पार्टीले राख्छ, तर तपाईँहरू कानमा तेल हालेर बस्नुभएको छ। मुलुक यस्तो जटिल अवस्थामा हुँदाखेरि पनि नागरिक तहबाटै प्रतिरोध गर्नुपर्ने र त्यसको नेतृत्व लिनुपर्ने अवस्थामा
तपाईको जस्तो क्रान्तिकारी पार्टी किन मौन बसेको होला बताउनुस् त अहिले त भर्खर चुनाव सुन्नु तपाई गाली मात्रै गर्नुहुन्छ अर्कालाई आलोचना मात्रै गर्नुहुन्छ आलोचना मात्रै गर्छु गाली गर्छु तर यसको प्रतिरोध त कहिले पनि गर्नु भएन तपाईले कारण के हो बताउनुस् एउटा कुरा चुनावको बेलामा हामीले राम्रोसँग सबैको सामने भन्यो हामी कुनै व्यक्तिलाई गाली गर्दैनौँ तर सैद्धान्तिकले त्यो पार्टीको आलोचना गर्छौँ र घोषणा पत्रलाई आलोचना गर्छौँ यसपालि त्यसैले यो जथाभावी गाली अरू ठाउँमा भएको छ यतातिर चाहिँ मैले सुनेको छैन व्यक्तिगत झगडा होइन यो र अहिले जहाँसम्म अब नागरिक तहबाटै आन्दोलन गर्ने कुरा छ त्यो पनि समय आउँछ त्यो तयारीका साथ जानुपर्छ एक ठाउँमा मात्रै होइन अब धेरै ठाउँमा गर्नुपर्छ अब जस्तो कि जनकपुरतिर केही ठाउँमा त्यहाँका साथीहरूले गरे नि त्यसबाट पनि जनताले अलिकति चलायमान बनाए त्यहाँ तर त्यो जनताको आन्दोलन अमेरिकाको बोस्टनको आन्दोलन जस्तो भयो त्यो सुरुमा साम्राज्यवादको विरोधमा र समातेर अलकत्रा राखेर त्यो पाँखहरू राखेर त्यो गाडामा घुमाउँछ कि त्यो बेलायतका समर्थकहरू ट्याक्स उठाउनेहरूलाई त्यस्तो किसिमको आन्दोलनहरू पनि हुनेछ अब बिस्तारै ठाउँ ठाउँ हेरेर कुनै नेताहरूलाई त्यसो गरेर पनि आश्रयन भन्नु आन्दोलन हुँदैन भन्ने कुरा होइन होइन तपाईँहरू कानमा तेल हालेर बस्नुभयो भन्ने कुरा गलत हो हाम्रो त्यो कानमा त तेल हाल्नै पर्दैन हामी आफै खुल्ला छौँ है हामी आफै त्यो कुरालाई उचालिरहेछौँ भनिरहेछौँ जनता चुप लगाएर होइन जनताबाटै सबै काम हुन्छ सरकारको तर्फबाट हामीलाई आशा गर्नु बेकार छ रोहित सर हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै पछिल्लो समय यो एसपिपीको विषयलाई लिएर सत्ता गठबन्धनभित्र भइराखेका छलफल मुख्य गरी प्रचण्ड र माधव नेपाल र शेरबहादुरको भूमिकामा समानान्तर छ कि केही फरक छ यो कस्तो भूमिका पाउनुहुन्छ विशेष गरी अब शेरबहादुरजीको त खुलस्त भूमिका छँदैछ मान्छेहरू जानकार छन् धेरै व्याख्या गर्नै परेन तर चारतिर सबै खालका भूमिका निर्वाह गर्दै आउनुभएका माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको भूमिका चाहिँ यो सवालमा कस्तो पाउनुहुन्छ तपाईँ त्यो त अब सरल कुरा हो नि हामीले पहिले पहिले भन्ने जरुरी छ छोरा के हेर्नु छोराको साथ हेर्नु तेल के हेर्नु तेलको धारा हेर्नु जस्तै अब शेरबहादुर देउवा जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउने देशको नेतृत्व आग्रह दिएपछि शेरबहादुरभन्दा उनीहरू जिम्मेवार त्यो जनताले अब बुझ्दै जानेछन् र कुनै एउटा जडेयालाई खुकुरी दियो भने खुकुरी दिने मान्छे जिम्मेवार हुन्छ नि त्यो जाँडको लत खतम भएपछि किन खुकुरी चलाएको थियो भनेपछि मलाई होसै छैन मैले गरेकै छैन के गरे गरे त्यो गरे गरे अब के भयो अहिले ठन्डा खुकुरी कसले दियो भने मैले दिएको फलाले हो भनिदिन्छ त्यस कारण अहिले जति पनि नराम्रो काम हुन्छ त्यसको महत्त्वपूर्ण भाग माधव नेपाल र प्रचण्डले लिनैपर्छ त्यसमा त कुनै शङ्कै छैन रोहित सर ठ्याक्कै जाँदा जाँदै यो राजनीतिक दलहरूले जुन खालको ठुला राजनीतिक दलहरूले का भूमिकाहरूले जुन खालको काम गरिराखेको छ जुन खालको व्यवहार संसदभन्दा पनि सत्ता बाहिर रहेका सरकार बाहिर रहेका दलहरूले यसको प्रतिरोधमा किन सङ्गठित आन्दोलन उठाउन सकेनन् या यसको किन प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेनन् आन्दोलन आन्दोलन भन्दा यो पत्रकारलाई कति हिंसा भड्काउने आन्दोलनको रहर लागेको भन्ने सन्देश पनि जाला म यसलाई अलिकति भाषा सुधार गरेर भन्छु सरकार बाहिरका दलहरूले किन प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेनन् बताइदिनुहोस् त हुनसक्छ अब धेरैजसो पार्टीहरू यो निर्वाचनमा आएर संसदीय बाटोमा लाग्यो होला अरू बाहिरका पार्टीहरू उनीहरू सङ्गठित हुन सकिरहेका छैनन् होला अब सङ्गठित भइसकेपछि तिनीहरू पनि जानेछन् समयको माग अनुसार नै अगाडि बढ्ने हो हरेक कुरा त्यसबाट अब हुँदैन भन्ने निराशा चाहिँ गर्नु हुँदैन हामीले जाग्छन् मान्छेहरू अहिले पछिल्लो समय यो राजनीतितिर भन्दा पनि स्वतन्त्रतिर बढी झुकाव बढेको मान्छेको त्यस्तो लहर आएको हो कि जस्तो देखिन्छ धरानमा त्यस्तै देखियो काठमाडौँको मेयरको उम्मेदवारीमा त्यस्तै देखियो धनगढीमा त्यस्तै देखियो अन्य एकाध ठाउँमा पनि स्वतन्त्रहरूले राम्रै जनमत प्राप्त गरेको देखियो यी कुराहरू हेर्दा र अहिले अब आउने सङ्घीय निर्वाचनमा
स्वतन्त्र उम्मेदवारी दिने अहिले लहर नै चलेको छ। रवि लामिछानेदेखि अन्य सूर्यराज आचार्यदेखि अन्य लामिछानेजीहरू सबैले धेरैले स्वतन्त्र उम्मेदवारी दिएको र उम्मेदवारी भटाभट घोषणा गरेको अहिले देखिन्छ। यो कस्तो खालको ट्रेन्ड हो राजनीतिको बताइदिनुहोस् त। अब स्वतन्त्र भने पनि आखिरमा तिनीहरूले कमिटी बनाउनै पर्छ, है, गतिविधि गराउनै पर्छ, कार्यकर्ता चाहिन्छ नै। राजनीतिक पार्टी भनेपछि त सिद्धान्त के हो, फलाना के हो भनेर जन्जालमा फस्न भएको हुनाले स्वतन्त्रको कुरा गर्दै यदि देश जनताको हितमा उनीहरूले कुरा गरेर अगाडि बढ्यो भने ठिकै छ, त्यस्ता मान्छेहरू धेरै होला, पछि एउटा पार्टीको रूपमा विकास गर्नुपर्ने हुन्छ, उनीहरू पनि घेरामा पर्छ, स्वाभाविक हो। तर आखिरमा उनीहरूले के भन्नेछन् भने वास्तवमा पार्टी चाहिएको छ भन्छ। यो पहिले सेन सामन्ट रोबन ओबन भन्ने पहिले काल्पनिक समाजवादीहरूमा एक्लै एक्लै लागेको तिनीहरूले मर्ने बेलामा उनीहरूले के भन्ने भनेदेखि एक्लै एक्लै गरेर नसकिने रहेछ, वास्तवमा राजनीतिक पार्टी चाहिने रहेछ भनेर मरे। यिनीहरू पनि इमान्दार छन् भने आखिरमा पार्टी चाहिने रहेछ भनेर तिनीहरूले भन्नेछन्। सबै त्यहाँ इमान्दार मान्छेहरूको पार्टी एउटा फेरि बन्नेछ, त्यो आफ्नो बाटो लाग्छन्, अरूहरू अर्को बाटोमा लाग्छन्। तर सबैले इमान्दारीपूर्वक काम गरेको खण्डमा समाजले एउटा मेसो पाउँछ। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर हामीले नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्षे रोहितसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै रोहित सर अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।